आज इन्टरटेनमेन्ट हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज भने हामी आएका छौँ मण्डला थिएटर, जहाँ नाटक एन्टिगोनीको रिहर्सल भइरहेको छ। रिहर्सल रमाइलो भइरहेछ, अझै हामीसँग दुई चार दिन टाइम छ, त्यही भएर दर प्र्याक्टिस भइरहेछ अहिले। अनि हाम्रो लागि चाहिँ यतिखेर एकदमै हार्डवर्क गर्ने टाइम हो, एकदमै याद गर्ने टाइम हो। हाम्रो घरिघरि चाहिँ दिमागको फ्युज उडला उडा जस्तो डाइलग याद गर्दा गर्दा, तर एकदम रमाइलो भइरहेछ। ट्रान्सलेसन गरेर डायलगहरू कतिपय भन्दाखेरि हामीले एडप्ट गरेको छैनौँ योपल्ट। हाम्रो प्र्याक्टिस चाहिँ अरू बेला विदेशी नाटक गर्दाखेरि एडप्टेसन गरेर आफ्नो बनाएर गर्नु थियो। यसपालि चाहिँ अब यो प्रसिद्ध फेरि धेरै पुरानो नाटक, यसलाई त्यही स्वरूपमा राखेर गरौँ न त भनेर हामीले ट्राई गरेको। त्यो गर्दाखेरि अलिकति गाह्रो छ, त्यो संवादहरू कि हामीले नै दैनिक जीवनमा बोल्ने हो त भन्ने कुराहरूको हामीलाई सङ्कोच छ, तर त्यो सङ्कोच चाँडै नै हट्छ, हामी हटाउने प्रयासमा छौँ। अनि यो एक किसिमको हाम्रो एक्सपेरिमेन्ट पनि हो, हामीले सधैँ गर्दै आइरहेको काम अलिकति फरक। ओरिजिनल नाटककै टेस्ट राखेर गर्दाखेरि हाम्रो चाहिँ इन्टरप्रिटेसनको त्यो गर्दा कस्तो हुन्छ भने त्यसको अप्ठ्यारो छ एउटा। अनि टेक्स्ट एकदमै टेक्स्ट धेरै भएको नाटक चाहिँ हाम्रो यो टिमले धेरै गरेका छन्, एकदम कम गरेको जस्तो खालको नाटकको प्र्याक्टिस कमी छ। हामी चाहिँ इम्प्रोभाइजबाट धेरै अलिकति के भन्छ शारीरिक हाउभाउ अलिकति बढी भएको फिजिकल थिएटरहरू गरिरहेको हुनाले त्यो अप्ठ्यारो लाग्छ। तर अप्ठ्यारो भन्दा पनि च्यालेन्ज हो, किनभने नयाँ काम गर्दाखेरि नै जुन मजा आउँछ र अडियन्सलाई पनि नयाँ काम हेर्दा जुन मजा आउँछ त्यो चाहिँ पछि आउँछ होला प्रतिफल भन्ने लाग्छ। सजिलो यो नाटक गर्दाखेरि भनेको हाम्रो टिम हो, र टिम जुन छ टिम वर्क छ, हामी सबैजना पुरानो नयाँ छौँ, तपाईँहरूले पनि देखिहाल्नु काम गर्दाखेरि सबैले एकअर्कालाई अप्रिसिएट गरेर कोअपरेट गरेर काम गर्छ। हामीसँग थोरै छोटो समय हुँदा हुँदै पनि यो टिमको जुन लगाव र मेहनतले गर्दाखेरि चाहिँ हामीले धेरै गर्न सकेको छ फिल। अनि अरू टिम मेम्बरहरूलाई कस्तो भइरहेछ, हाम्रो निर्देशक सरसँग काम गर्दा कस्तो भइरहेछ? हामी चाहिँ कोरस छौँ, होइन सिङ्क्रोनाइज भइरहेको छैन, तर हामी सिङ्क्रोनाइज गरेर सोसम्म आउँदाखेरि होइन एक किसिमको बनाउँछौँ मलाई। अनि हामी टिम एकदमै हामी पुरानो हो होइन, क्योंकि हाम्रो स्टुडेन्ट बाहेक त एकदमै हामी वर्षौँ वर्ष काम गरेको हो। त्यही भएर डाइरेक्टरसँग कस्तो भन्दा पनि यो नाटक चाहिँ अलिकति फरक भएर हामीलाई गाह्रो भइरहेको छ। एकदमै हामीले अघि भर्खर पनि यो कुरा गरिरहेको थियो कि यो चाहिँ के रियलमै बोल्ने कि एकदमै लार्ज बनाउने हो, यसलाई त्यो एडप्ट गर्ने हो कि, त्यो चिजले मात्रै कन्फ्युज हो। हामी टिममा त हामी एकदमै पुरानो हो, काम गरिरहेकोहरू हो, एकअर्काको बानी सबैलाई थाहा छ, त्यही भएर अप्ठ्यारोहरू टिममा चाहिँ हुँदैन, केही केही कुराहरूमा हुन्छ होइन। यसपालिको त्यो भोटले गर्दा पनि होला, चार पाँच दिन हाम्रो ब्रेक भएको थियो, अनि त्यही भएर आजदेखि मैले चाहिँ जोइन गरेको हुनाले अरू साथीहरूले त गरिरहनु भएको थियो, तर तिन चार दिन चाहिँ अलिकति रिहर्सल यताउति भइरहेको हुनाले चाहिँ आज अलिकति पिकअप गर्न गाह्रो भएको थियो। विजयलाई भने जस्तै मलाई नि डाइलगमा चाहिँ पछाडिको चाहिँ हाम्रो काम गर्न बाँकी छ, त्यही भएर अलिकति गाह्रो भइरहेको थियो मलाई चाहिँ। र अनि सेम प्रब्लम चाहिँ भनेको सृजनाले भने जस्तै हामी टु रियलिस्टिक जाने कि अलिकति एक्जाजरेट जाने भने एक्टिङको कुरामा चाहिँ अलिकति कुराहरू भइरहेछ, त्यसलाई चाहिँ ब्यालेन्स कसरी ल्याउने भन्ने गाह्रो भइरहेछ। अरू त सबै ठिकै छ। टेक्निकल कुरो पनि छ, लाइट र साउन्ड यो सबैसँग सँगै जानुपर्ने हुन्छ, अनि हामी एक्टर मात्रै फ्रन्टमा छैनौँ, कोरस पनि छौँ, त्यो हिसाबले दुईवटा ब्यालेन्स भएर जानु चाहिँ थोरै त्यो अन्डरस्ट्यान्डिङ कुराहरू होला, टाइम लाग्छ अब रिहर्सल। नाटक काम भनेको यस्तै हो, नाटकको के भन्छ पर्फर्मेन्सको दिनसम्म आउँदासम्म यस्तै भागादौड चाहिँ भइरहेको हुन्छ, त्यो रमाइलो छ। मेरो चाहिँ फर्स्ट टाइम हो उहाँहरूसँग गरेको, अनि म चाहिँ यहीँको स्टुडेन्ट हो, अनि जस्ट काम गर्न
गाह्रो पनि भइराछ तर गाह्रोको सँगसँगै रमाइलो पनि भइराछ किनकि मेरै साथीहरू पनि हुनुहुन्छ अनि उहाँहरू पनि भएकोले गर्दाखेरि सजिलो भइरहेछ त्यस्तो गाह्रो चाहिँ केही पनि उसमा भएको छैन रमाइलो भइरहेछ मलाई जहिले जस्तो हुन्थ्यो त्यस्तै भइरहेछ रमाइलो भइरहेछ अनि हरेकचोटि सिक्न पाउँछु त्यो चाहिँ खुसी लाग्छ अनि धेरै पछि फेरि नाटक गर्न पाइरहेछु त्यो पनि खुसी लागिरहेछ ओके अब म कथा वस्तुमा नि आउन चाहेँ होइन यो एन्ड हाम्रो अनुवादकजीसँग कुरा गरौँ होइन एन्टीको नि अब पढेकोलाई त थाहा नै होला होइन पढे लेखेको मान्छेले के छ कथा वस्तु तर पनि नहेरेकोलाई चाहिँ के भन्न चाहन्छ एन्टी एन्टीको नि के हो को हो त्यसको बारेमा थोरै एन्टीको नि भनेको चाहिँ जिसस क्राइस्ट जन्मिनुभन्दा 441 वर्ष अगाडि नै ग्रिकमा लेखिएको यो चाहिँ एउटा नाटक हो सोफोक्लिसले लेख्नु भएको अनि अब यो चाहिँ विश्व साहित्यको कुरा गर्दा नाटकको कुरा गर्दाखेरि चाहिँ एकदमै पुरानो नाटकमा पर्छ अनि ग्रिकको सभ्यता भनेको चाहिँ हामीले थाहा पाएसम्म पर्छ पुरानो सभ्यता भनिन्छ अनि साहित्यहरू पनि त्यही सभ्यताबाट आएको छ अनि त्यहाँनिर एउटा इडिपस द किङ इडिपस राजा इडिपस भनेर नेपालमा अनुवाद गरेको राजा इडिपस भन्ने एउटा नाटक छ सोफोक्लिसले नै लेख्नुभएको त्यो नाटक अलिक धेरै चर्चित छ किनभने त्यो नाटकलाई आधार बनाएर पछि अरिस्टोटलले चाहिँ नाटकको सिद्धान्तै बनाउनु भयो उहाँले आफ्नो पोएटिक्स भन्ने किताबमा त्यही इडिपस भन्ने नाटकमा सोफोक्लिसले जे चाहिँ लेख्नु भएको छ त्यो त्यसलाई आधार बनाएर नाटकको सिद्धान्त बनाइदिनु भएको छ नाट्यशास्त्र बनाइदिनु भएको छ त्यस कारणले गर्दाखेरि इडिपस अलिकति चर्चित भयो तर एन्टिगोनी पनि कम चर्चित होइन किनभने यसको विषयवस्तु र चरित्रहरूको उठानले गर्दाखेरि एन्टिगोनी भनेको त्यो इडिपस भन्ने नाटकमा जो इडिपस चरित्र छ त्यो इडिपस चरित्रको छोरी हो उसले आफ्नो आमासँगको सहवासबाट जन्माएको दुई छोरी र दुई छोरामध्येको एउटी छोरी चाहिँ एन्टिगोनी हो अनि यो चाहिँ त्यो इडिपसको बारेमा तिनवटा नाटकहरू लेखेका छन् एउटा चाहिँ इडिपस द किङ अर्को इडिपस इन कोरोनस त्यस पछाडि एन्टिगोनी अनि क्रम सङ्ख्याको हिसाबले हेर्दाखेरि एन्टिगोनी चाहिँ सबैभन्दा अन्तिम नाटकको सिक्वेलको अन्तिम भाग हो तर लेखाइको हिसाबले चाहिँ एन्टिगोनी सबैभन्दा पहिले लेखेको भनेर भनिन्छ अनि यसमा चाहिँ त्यो एन्टिगोनीको जब राजा इडिपस पनि मरिसके पछाडि उनका दुई छोराहरूलाई चाहिँ सत्ता मिलेर सञ्चालन गर्नु है भनेर बाउले छोडेका हुन्छन् तर उनीहरू बिच झगडा हुन्छ उनीहरू बिच झगडा भएपछि एउटाले सत्ता अर्कोलाई नदिएपछि जसले सत्ता पाएन उसले बाहिरबाट सेना ल्याएर आक्रमण गर्छ अनि त्यस पछाडि ती दुवै राजकुमारहरू त्यहाँनिर मर्छ त्यो झगडामा त्यो मरिसके पछाडि त्यहाँ नयाँ राजा नियुक्त हुन्छ नयाँ राजाले चाहिँ ती दुईवटाको लाससित बेग्ला बेग्लै व्यवहार गर्ने निर्णय गर्छ जस्तै एउटाको चाहिँ क्रिया नगर एउटा क्रिया नगरिकन त्यसलाई चाहिँ त्यसको लासलाई चाहिँ गिद्धहरूले लुछेर्नु भनेर भनिदिने तर अर्कोलाई चाहिँ राष्ट्रिय सम्मान दिने भन्ने हुन्छ अनि ती दुईमध्येकि एक बहिनी जो एन्टिगोनी छ उनलाई चाहिँ यो कुरा चित्त बुझ्दैन मान्छे मरिसके पछाडि उसलाई चाहिँ अरू सजाय दिनु हुँदैन भन्ने उसको मान्यता हुन्छ अनि उसलाई चाहिँ आफ्नो परिवारप्रतिको माया सबै संस्कार चाहिँ सबैले समान पाउनुपर्छ भन्ने उसको धारणा हुन्छ त्यहाँनिर उसले विद्रोह गर्छ त्यस पछाडि उसले भोग्ने जुन दुर्दशाहरू छ अनि त्यस पछाडि त्यो राज्यमा हुने जति पनि नराम्रा घटनाहरू छन् त्यो घटनाहरूलाई चाहिँ नाटक एन्टिगोनीले समेटेको छ सारमा भन्नुपर्दा नाटक असाहित्य इडिपस पढ्नुभएको धेरैजनालाई त एकदमै इन्ट्रेस्टिङ हुन्छ अब के भयो त भनिन्छ तर नपढ्नु भएको लागि पनि एउटा छुट्टै कथा छ यसमा अनि यो कथाले चाहिँ हाम्रो अहिलेको समय सान्दर्भिक के भन्छ त भन्दाखेरि हाम्रोमा पनि अहिले राष्ट्रियताको कुराहरू धेरै उठिरहेका छन् मानव अधिकार भन्ने कुरा एकातिर छँदाछँदै मानिसहरूलाई चाहिँ मरिसके पछाडि पनि मानिसहरूलाई गरिने व्यवहार युद्ध पछाडि युद्धमा संलग्न मानिसहरूलाई गरिने व्यवहारहरू चाहिँ त्यो व्यवहारहरूले गर्दाखेरि कता कता हाम्रो सन्दर्भसँग यो नाटकले मेल खान्छ रमाइलो भइरहेछ रियल छ अब हाम्रो पिजदाईको अब एक किसिमको भनाइ नै छ होइन मण्डलामा चर्चित भनाइ पनि छ हामी रमाइलोसँग काम गर्छौँ तर कामसँग रमाइलो गर्दैनौँ भन्ने बिजदाईको त्यही एक किसिमको इनर्जी होइन दाइले दिने हामीसँग बिहेभियर गर्ने त्यसले नै हामीलाई रमाइलो हुन्छ अनि राजन सरले जुन किसिमको इनर्जी हामीलाई बाहिर फ्लो गर्नुहुन्छ बाहिर फाल्नुहुन्छ त्यो इनर्जीले आजसम्म हामी बिहानदेखि खटिरहेछौँ होइन आनन्दसँग रमाइलो गरिरहेछौँ रियल छमा अब बेला बेला हामी कोरसको भूमिकामा छौँ बेला बेला पैसा पनि पाइने गर्छ तैले पैसा बाँड गर्नुहुन्छ रमाइलो चाहिँ यस्तै यस्तै तरिकाले बितिरहेछ ओके यहाँ मैले पनि छ के कुराहरू सिक्दै पनि छ नयाँ नयाँ अनुभव भइरहेछ दाजुभाइहरूसँग पहिलोचोटि काम गर्न पाइएको छ खुसी लागेको छ सँगै रमाइलो भएको छ नयाँ कुरा सिकिया छ जे सबै कुरा रमाइलो छ एकदम खुसी लागेको छ ओके नि लाइटको साथी हुनुहुन्छ ओके अनि लाइटमा काम गर्दा कस्तो यहाँ फरकपन के छ तपाईँलाई यहाँ आउनुभयो लाइटको बारेमा
ग्राफिक डिजाइन अलि हेभी छ अनि लाइट पनि अलिक धेरै चाहिनेछ तर लाइट चाहिँ अलिक हामीसँग कम भएको होला अलिकति एडजस्ट गर्नु चाहिँ अलिक गाह्रो भयो. ओके, नाटकमा लाइटको रोल चाहिँ कतिको छ, एकदम इम्पोर्टेन्टै छ कि के छ? अब लाइट भएन भने त केही पनि देख्दैन. तर पनि तेरो डिजाइनले कतिको नाटकमा हेल्प गर्छ त्यो चाहिँ नाटक हेर्छ कि दर्शकले भन्ने कुरा हामीले कसरी बखान गर्नु, हामीले यस्तो गरिदिन्छौँ. एउटा कुरा जोड्न मन लागेको छ त्यो अघि सोम्ली भन्नु, अहिले अब हामीले मान्छेले कानुन बनाइरहेको छ, लहरू छ, तर पनि प्रकृतिको कानुन सबभन्दा ठुलो भन्ने कुरा चाहिँ यो नाटकले भन्नु खोजिरहेको छ. प्रकृतिकै एगेन्स्टमा गएर चाहिँ केही कुराहरू चाहिँ एउटा नियम लगाइन्छ, हामीले मानव अनुकूल समाज अनुकूल नियम हुन्छ तर सधैँ त्यसले काम गर्दैन. मानवीयता भन्ने कुराको चाहिँ सायद स्ट्रङली यहाँ कुरा हेर्ने छौँ. अब त्यो चाहिँ खास निर्देशकले भन्ने कुरा पनि हजुर, अब त्यो डिपार्टमेन्ट मैले सहेरको हुनाले तयार गरेर उहाँले गर्नु भनेको परम्परागत रूपमा हामीले एक खालको नाटकहरू गरिरहेका छौँ. त्यसमा त्यसका सिद्धान्तहरू छन्, अभिनयका सिद्धान्तहरू छन् अनि परिकल्पना डिजाइनका सिद्धान्तहरू छन्. त्यो सिद्धान्तहरूलाई फलो गर्नुपर्छ सामान्यतया. यो चिज चाहिँ हुनैपर्छ नाटकमा, एक्टिङ गर्दा यतिको चिज चाहिँ हुनैपर्छ, एक्टिङमा यो चाहिँ हुनैपर्छ अथवा डिजाइनमा यो चाहिँ हुनुपर्छ. यहाँनिर एउटा तपाईँले होरिजेन्टल के राख्नु भएको छ नि, यहाँनिर त्यसलाई ब्रेक गर्ने एउटा भर्टिकल हुनैपर्छ भन्ने किसिमका विभिन्न खालका मान्यताहरू छन् जसलाई चाहिँ हामी परम्परा भन्छौँ. त्यसपछि नाटकमा हामीले त्यो पनि गरेका छौँ तर सँगसँगै त्यसलाई अलिकति हामीले चुनौती दिँदै अलिकति चुनौती दिँदै त्यसलाई फरक किसिमले चाहिँ कसरी गर्न सकिन्छ भनेर फरक गर्ने, जस्तो अभिनयमा केही कुराहरू हामीले फरक गर्ने प्रयास गरेका छौँ, जुन चाहिँ एकदमै यथार्थवादी अर्थात् परम्परागत यथार्थवादी अभिनयभन्दा त्यसलाई फरक तरिकाले चाहिँ कसरी भन्न सकिन्छ. त्यो चरित्रको दायरामा रहेर त्यो चरित्रले त्यो भनिराख्दाखेरि उसले अरू के गर्न सक्छ, उसको शरीरले अरू के गर्न सक्छ, उसको मुखले मात्रै नबोलेर भन्ने कुराहरू चाहिँ हामी खोजिरहेछौँ. सम्पूर्ण नाटकले भनेको अभिनयको कुरा मात्रै नभएर अघि हामीले भन्यौँ अनुवाददेखि हाम्रो परम्परा चाहिँ के थियो भन्दा अनुवाद गरेर रूपान्तरण गर्ने गर्ने एडप्ट गर्ने, त्यहाँको समाजलाई पहिले हाम्रो समाज बनाउने अनि नाटक गर्ने. हामीले यसपल्ट त्यो अनुवाद गर्ने तर रूपान्तरण नगर्ने, त्यहीको समाज ल्याउने प्रयास गर्ने, हेरौँ कतिको सफल गर्छौँ. अनि त्यसरी हामीले अनुवाददेखि लिएर डिजाइन गर्दाखेरि पनि नाटकमा प्रयोग गरिएका सेटका सामग्रीहरू, प्रप्सहरू, कलाकारले बोल्ने शैलीहरूमा चाहिँ केही परम्परा केही चाहिँ प्रयोग गर्ने. ओके, अनि एक्टर्सहरूलाई चाहिँ क्यारेक्टरमा आउन कतिको टफ थियो यो पालि, के थियो? मलाई चाहिँ धेरै छ किन भन्दा म अब एक डेढ वर्ष पछाडि गरिरहेको छु, बडो तनाव भइरहेको छ. क्यारेक्टर पनि राम्रो छ, डाइलग पनि लामो रोल गरिरहेको छु अनि एकदम अब कमेडी पनि हुँदैन यसमा, कमेडी भएको रमाइलो गर्ने भन्ने चाहिँ स्ट्रेट छ, पुरा दिइरहनु पर्ने खालको छ. राजाको रोल गरिँदैछ, राजा पनि देखिनु पर्नेछ होइन, अब त्यो देखाउनु पनि पर्नेछ काम. त्यही भएर बडो तनाव चाहिँ भइरहेछ. अब क्यारेक्टर आउँछ होला, आइहाल्छ, नआए त फेरि एक्टिङै भएन नि, आउँछ त्यही. अरूलाई के छ, मलाई पनि विजेला भने जस्तै भइरहेछ. हरेक बेलामा हरेक नाटक गर्दाखेरि जहिले पनि त्यो क्यारेक्टरमा आउन टाइम लागिरहेको हुन्छ, काम गर्न चाहिँ एकदम गाह्रो भइरहेछ. यसपालि झन् मलाई धेरै नै एकदमै गाह्रो भइरहेछ. मलाई चाहिँ स्पेसली थाहा छैन अरूको मामलामा कस्तो भइरहेछ, तर मलाई एज अ पर्सन चाहिँ एकदमै गाह्रो भइरहेछ. आजको दिनसम्म पनि गाह्रो भइरहेछ, अघिको दिनसम्म अघि स्टेजमा उत्रिँदासम्म पनि मलाई एकदमै गाह्रो भइरहेछ. मेरो चाहिँ मेरो लागि चाहिँ एकदमै यो च्यालेन्जिङ भइरहेको छ अनि एकदम डर पनि लागिरहेछ होइन, किनभने यो अब यस्तो विश्व प्रसिद्ध नाटक हो अनि त्योको विश्व प्रसिद्ध नाटकको एउटा विश्व प्रसिद्ध क्यारेक्टर हो यो, अनि मान्छेले अब एउटा खालको हो गरिरहेको छ चाहिँ त्यो खालको मिट हुनसक्छ सक्दैन, अनि मेरो लागि चाहिँ एकदमै यो च्यालेन्जिङ हो, डर पनि लागिरहेछ, कोसिस गरिरहेछु. अर्को म अलिकति भाइहरू बोलेन भने भाइहरू अलिकति बोलौँ भन्ने चाहन्छु, किनभने जस्तो यो चाहिँ कोरस प्रधान नाटक छ, कोरस एकदमै यो नाटकमा छ. हाम्रोमा सामान्यतया नाटकमा फिल्ममा गीतमा हुन्छ कोरस, कोरस हुने सानो रोल गर्ने सानो यसो भन्ने जस्तो हुन्छ. अनि तर यो नाटकमा के छ भन्दाखेरि कोरस चाहिँ एकदमै कोरसको भूमिका एकदमै महत्त्वपूर्ण छ, किनभने यो खालको नाटकमा कृषेरी नाटकमा चाहिँ कोरसको एकदमै प्रधान भूमिका हुन्छ. कोरसमा अडेको यो नाटक हिरो चाहिँ खास कोरस हुन्छ, अरू चाहिँ सहायक पात्रहरू हुन्छ. अनि यसपालि के परेको छ भने कोरसमा चाहिँ हाम्रो सब नयाँ भाइहरू चाहिँ अलिकति ज्यान ज्यान टक्क मिलेर ज्यान भएका भाइहरू चाहिँ कोरसमा काम गरिरहेका छन्. एक हिसाबले हेर्दाखेरि नयाँलाई ल्याएर हुन्छ नि, नयाँहरूलाई काम गराएर कोरसलाई चाहिँ महत्त्व दिएन भने जस्तो नि हुन्छ, तर एक हिसाबले उनीहरूको सिकाइको लागि एउटा महत्त्वपूर्ण बाटो हुनसक्छ. किन हामीले हिजो यही खालको नाटकमा यस्तै खालको भूमिका गरेर आइसकेका छौँ, त्यहाँनिर हामीले केही कुराहरू सिकेका छौँ, त्यही कुरा उनीहरूलाई सिक्ने अर्को एउटा मौका हो. अर्को कुरा त्यसबाहेकको अरू चरित्रहरू भनेका ठुला साना चरित्रहरूमा चाहिँ त्यो एउटा टेक्स्टमा कलाकारहरूमा आएको सहजताका आधारमा चाहिँ कास्टिङ गरेको छौँ हामीले.
त्यो कारणले गर्दाखेरि उनीहरूको हिसाबबाट पनि उनीहरू के सिकिरहेछ कि उनीहरूलाई पनि हामी चाहिँ कोर्स गर्दाछ कि भनेर लागिरहेछ कि अथवा केही नयाँ फाइन्डिङ्स लर्निङ्सहरू केही छ कि मलाई चाहिँ त्यो जान्न होला मैले भन्नुपर्दा चाहिँ कडै लागिरहेछ रेगुलर गरिरहेको देखिरहेको कामहरू भन्दा चाहिँ एक्स्ट्रा कामहरू छ अनि जुन पर्सनल डेभलपमेन्टको लागि चाहिँ यो नाटक एकदमै हेल्पफुल हुन्छ जस्तो लागिरहेछ तर अहिलेसम्म रिहर्सलको यो सबै कुरा हेर्दाखेरि चाहिँ एज एन एक्टर मैले सम्झिरहने नाटक भन्छ जस्तो लाग्छ यसै पनि नाटक एउटा इतिहास हो लगभग आजभन्दा 24-25 वर्ष अगाडि लेखिएको नाटक आजसम्म पनि जिउँदैछ त्यो जिउँदो नाटक चाहिँ हामी गरिरहेछौँ त्यो जिउँदो नाटकमा अलिअलि सास हामी भरिरहेछौँ एकदमै गर्वको कुरा हो सिकाइ त म भन्छु के अरे हामी चाहिँ होइन कोरस गरिरहँदाखेरि चाहिँ जस्तो कि अब हामीले चाहिँ एक्टरहरूले बोलिरहेको डाइलगहरूसँग जुन मुभमेन्टहरू गरेर त्यो व्यक्त गर्ने तरिकाहरू चाहिँ जुन चाहिँ हामीले अहिले सिक्दैछौँ त्यो कुराहरू त्यो चाहिँ यो मार्फत चाहिँ यसरी देखाइएको भन्ने कुरा बुझ्न हामीलाई सजिलो भइरहेको छ जुन बेला हामी पढ्थ्यौँ त्यो बेलामा चाहिँ हामीले गरेर हेरेको पाउनु थाहा हुन्थेन हामीलाई गरेर हेर्न पाउँथेन अनि त्यो चाहिँ यहाँबाट चाहिँ त्यो कुरा त्यो थ्योरी सम्झेर यतिखेर चाहिँ प्र्याक्टिकल भइरहेको जस्तो फिल भइरहेको छ त्यही हो अर्को मलाई भन्न मन लाग्यो कि एक्टरले आफ्नो बडी थाहा पाउनुपर्छ भन्थ्यो के चाहिँ रहेछ भन्थ्यो लाग्थ्यो क्या पहिले गीतालीहरू पहिला त्यो आफूलाई चिन्नुपर्छ भन्थ्यो होइन के चाहिँ रहेछ चिन्ने भन्ने कुरा चाहिँ अनि आफूले त अहिले गर्दाखेरि यस्ता नाटक गरेको थिएन होइन अहिले चाहिँ आफ्नो आफ्नो बडी अनि को एक्टरको बडीको कमाइ कसरी गर्न सक्ने अनि तरिकाहरू फरक छ अहिले प्रोसेस जसले काम गरिरहेको छौँ होइन होल प्लेभरि एक किसिमको मुभमेन्ट अनि त्यो टाइमभरिमा कसरी बस्ने र एक्टिङ वाइज हामीले सिक्ने कुरा चाहिँ त्यस्तै होला त्यो त्यत्रो सबैले बोलिरहँदाखेरि हामीले के गर्ने त्यो हुन्छ नि एक्टरले एकछिन यहाँ आउँदा त कस्तो गाह्रो हुन्छ होइन र होल बसिरहँदाखेरि चाहिँ त्यो रियाक्सनहरू के होला के गर्नु हुन्छ नि त्यो किसिमले एकदम सिकाइ एकदम फरक खालको सिकाइ भइरहेको छ अनि सबै सिनियरदा हेर्नुहुन्छ अनि एकदम सपोर्ट मिलिरहेछ माया गरेर हामीलाई सिकाउनुहुन्छ बुझाउनुहुन्छ फरक खालको काम पनि भइरहेछ अनि हामीलाई यसले धेरै सपोर्ट गर्छ होला भोलि कसरी काम गर्नलाई फरक तरिकाको काम गरिरहेको छौँ अहिले हामीले त्यही भएर हामी धेरै खुसी छौँ कुरा नाटक हेर्न आउनु हजुर नाटक एन्ट्री पनि हाम्रो आउने शुक्रबारदेखि लाग्छ हजुर हामी अहिले त्यसकै बारे कुरा गर्दैछौँ हजुर ए कति गतिदेखि भन्नुभएको 23 गतिदेखि निर्देशकको नाम विजय बराले भन्नुहुन्छ निर्देशक चाहिँ राजन खतिवडा हजुर हजुर ए सुनकेश्री गर्नुभएको थियो नि पहिले त्यो त्यस्तै छ रमाइलो हजुर हजुर ल एकदम भन्दै हजुर ए 5:30 बजे हरेक दिन 5:30 बजे शनिबार 1 बजे पनि छ शनिबार अझै एउटा एक्स्ट्रा सो पनि हुन्छ हजुर बुक सो पनि गर्छौँ हामी होइन सोमबार चाहिँ हाम्रो बिदाको दिन पर्छ यदि तपाईँहरू चाहनुहुन्छ नि बुक गर्नुहुन्छ नि हामी रेडी छौँ हाम्रो टिकट दर चाहिँ नर्मली 300 छ यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई हामी 200 दिन सक्छौँ कार्ड ल्याउनु पर्छ तर त्यसको लागि ए हाम्रो अनलाइनबाट पनि बुकिङ गर्न सक्नुहुन्छ है त हस् हामी अब एकैचोटि 23 गतेदेखि भेटौँला हजुर साउन 22 गतेसम्म हस् त ओके ब्यालेन्स पनि सकिसक्यो होला नि उता ओके तपाईँहरूको आन्टी आन्टीको नि निकै नै सफल होस् हाम्रो निकै नै शुभकामना यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनुहोला साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।